नमस्कार, नेपाल टाइम्समा स्वागत छ। नेपाल राष्ट्र बैंकले आज शुक्रबार चालू आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गरेको छ। उक्त समीक्षाले 2080 जेठ मसान्तसम्मका लागि ऋणीले भुक्तान गर्नुपर्ने कर्जाको सावा ब्याज दायित्व भाका नागेको 1 महिनाभित्र भुक्तान गरेमा पेनाल ब्याज लिन नपाइने व्यवस्था गरेको छ भने ब्याज दर करिडोर अन्तर्गतका दरहरूलाई यथावत राखिएको छ। अर्थात् सरल रूपमा भन्नुपर्दा चालू आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा उद्योग व्यवसायी तथा शेयर लगानीकर्ताहरूका लागि भने हात्ती आयो फुस्सा जस्तै भएको स्पष्ट रूपमा बुझ्न सकिन्छ। कारण न त अर्धवार्षिक समीक्षाले बढेको ब्याज दर घटाउन सकेको छ, न त धितोपत्र बजारको मार्जिन लेन्डिङको 12% को सीमा नै खारेज गर्न सकेको छ। त्यसैले पनि उद्योगी व्यवसायीहरू धितोपत्र बजारका लगानीकर्ताहरू मौद्रिक नीतिको समीक्षा प्रति भने सन्तुष्ट देखिएका छैनन्। चालू आर्थिक वर्षको मौद्रिक नीतिले भदौ 1 गतेदेखि 1% ले बढाउँदै अनिवार्य नगद अनुपात CRR दर 4% कायम गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने वैधानिक तरलता अनुपात SLR 2079 पुस मसान्तसम्म वाणिज्य बैंकहरूले 12%, विकास बैंक र वित्त कम्पनीहरूले 10% पुर्याउनु पर्ने बताइएको थियो। तर मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले विद्यमान 8.5% को बैंक दरलाई भने 7% मा झार्ने बताएको छ। यसले सरकारी धितोपत्रहरूको सुरक्षामा लाग्ने ब्याज दर कम गर्न भूमिका खेल्ने भए पनि यता कर्जा र निक्षेपको ब्याज दरमा भने खासै तात्विक फरक नपार्ने बताइएको छ। मौद्रिक नीतिले साना तथा मझौला उद्योग व्यवसाय सञ्चालनलाई सहजीकरण गर्ने गरी बैंक तथा वित्तीय संस्थाबाट प्रभाव भई 2069 पुस मसान्तमा सक्रिय वर्गमा रहेको 2 करोड रुपैयाँसम्मको कर्जालाई उद्योग व्यवसायको नगद प्रवाह तथा आम्दानी विश्लेषण गरी 2080 असार मसान्तभित्र पुनर्संरचना तथा पुनः तालिकीकरण गर्न पाउने व्यवस्था मिलाइदिएको छ। यसअघि मौद्रिक नीतिले 5 करोड रुपैयाँसम्मको उद्यम व्यवसाय कर्जामा 2079 असार मसान्तसम्म तिर्नुपर्ने कर्जाको सावा ब्याज 2079 असोज मसान्तसम्म भुक्तान गरे पेनाल ब्याज लिन नपाउने व्यवस्था गरेको थियो भने उक्त कर्जालाई उत्पादनशील र व्यापारिक गरी 2 वर्गमा छुट्याई खाद्यान्न उत्पादन, पशुपक्षी, मत्स्य पालन, निर्यातजन्य र 100% स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्योगका लागि प्रभावित हुने कर्जामा कम्तीमा 2 करोडसम्म आधार दरमा 2% मात्र प्रिमियम लाग्ने व्यवस्था गरेको थियो। विद्यमान बैंक ब्याज दर करिडोर अन्तर्गतका मौद्रिक नीतिको यसअघिकै व्यवस्थाको निरन्तरता अनिवार्य नगद अनुपात CRR, वैधानिक तरलता अनुपात SLR र स्थायी तरलता सुविधा SLF सम्बन्धी व्यवस्थाका दरहरूलाई यथावत राखिएको आज आर्थिक वर्षको अर्धवार्षिक समीक्षा गरेको केन्द्रीय बैंकले जनाएको छ। मौद्रिक नीतिबारे नेपाल उद्योग वाणिज्य महासंघ FNCCI का अध्यक्ष शेखर गोल्छाले भने मौद्रिक नीतिबाट खुसी बेखुसी हुनुपर्ने कारण नरहेको, आवश्यक मौद्रिक नीतिको समीक्षाले साना लघु उद्यमीहरूका लागि केही राहत दिने गरी नीति लिएको, तर अर्कातर्फ भने अहिलेको मुख्य समस्या ब्याज दरको विषयमा केही नबोलेको बताएका छन्। यता नेपाल उद्योग परिसंघ CNI ले भने मौद्रिक नीति समीक्षालाई सकारात्मक रूपमा लिएको छ। समीक्षा मार्फत राष्ट्र बैंकले सम्बोधन गरेका मुख्य 2 विषय स्वागत योग्य भएको परिसंघका उपाध्यक्ष वीरेन्द्र राज पाण्डेले बताएका छन्। हामीले प्राथमिकतामा राखेर माग्दै आएको विषय भनेको ब्याज दर र कर्जा चुक्ता गर्ने अवधि हो, उनले भनेका छन्। यसलाई सम्बोधन गरेको विषय स्वागत योग्य छ। नेपाल पुँजी बजार लगानीकर्ता संघकी अध्यक्ष राधा पोखरेलले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा शेयर लगानीकर्तालाई कागलाई बेल पाक्यो, हर्ष न विस्मात जस्तो भएको बताएकी छिन्। उनले आफूहरूले राखेको 4/12 को नीति मध्ये 4 हटिसकेको अवस्थामा 12 को क्याप पनि हटाउन माग गर्दै अर्थमन्त्री र गभर्नरलाई भेटेर विशेष आग्रह गर्दा पनि सुनवाई नभएको बताइन्। त्यस्तै उनले शेयर कर्जामा लगाइएको 150% को जोखिम भारतीय औसतलाई 100% नै कायम गरिनुपर्ने बताएकी छिन्। तर नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकालले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाबाट शेयर लगानीकर्ता अहिले नै निराश हुनु नपर्ने बताएका छन्। उनले शेयर लगानीकर्ताका माग आगामी दिनमा सर्कुलर र निर्देशन मार्फत सम्बोधन हुन सक्ने भएकाले अहिले नै निराश हुनु नपर्ने बताएका हुन्।
चरम आर्थिक संकटबीच उच्च दरमा बढेको ब्याज दरलाई मौद्रिक नीतिको समीक्षाले केही घटाउने अपेक्षा उद्योगी व्यवसायीहरूमा रहेको थियो। तर मौद्रिक नीतिले ब्याज दर करिडोरहरूलाई यथावत राख्ने निर्णय गरेसँगै व्यवसायीहरू निराश देखिनु स्वाभाविक पनि हो। तर मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गरेको केन्द्रीय बैंकले भने मौद्रिक नीतिले लिएको नीति, कार्यान्वयनको अवस्था र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आर्थिक स्थितिलाई मनन गर्दा तत्कालका लागि ब्याज दर करिडोर लगायत अन्य वित्तीय तथा नीतिगत दरहरूमा केही गर्नुपर्ने नदेखिएको बताएको छ। मौद्रिक नीतिको समीक्षा भएको छ र आशातीत मागहरू भने सम्बोधन भएका छैनन्। अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्र चुनौतीपूर्ण रहे पनि डराउनु पर्ने अवस्था नरहेको बताएका छन्। सरकारले आश्वासन दिए पनि त्यसअनुसार व्यावहारिकता नदेखिँदा उद्योगी व्यवसायीहरू रुष्ट छन् र उनीहरूले राखेको एक अङ्कको ब्याज दर एकादेशको कथा जस्तै बनिसकेको छ। पेनाल ब्याज हटाउने मुख्य विशेषता सहित आएको मौद्रिक नीति र यसको मिश्रित प्रतिक्रियाका बीच अर्धवार्षिक समीक्षाबारे तपाईका विचारहरू के छन्? अवश्य व्यक्त गर्नुहोला।